सो फाइनल्ली आज चाहिँ फर्स्ट टाइम लाइभ भयो होइन 2022 मा चाहिँ फाइनल्ली यता चाहिँ कटारी भन्ने ठाउँ चाहिँ आज लाइभमै म पहिलोपल्ट आउँदैछु। यदि तपाईँहरू पनि यो बाटो तपाईँहरू बदिवास बाइक र विमानबाट चाहिँ यता लागेपछि पूर्व लागेपछि कटारी हुँदै गाईघाट हुँदै धरान निस्केछु। सो आज धेरै दिनपछि भिडियो रूपले यो ट्राभलिङ गर्दाखेरि यो भिडियो बनाउने मौका पनि जुरेको छ। सो स्पेसियली थ्याङ्क यू एन्ड डु नट फर्गेट टु कमेन्ट सब्सक्राइब। यसरी नै राम्रो राम्रो भिडियोहरू अब अपकमिङ डेजहरूमा आउँदै जानेछ। थ्याङ्क यू। वेलकम ब्याक टु डिजे रुमको युट्युब च्यानल। धेरै दिनपछि चाहिँ आज युट्युबमा कन्टेन्ट हाल्दैछु। सो वार्मली वेलकम टु एभ्री वान। अनि आज चाहिँ हामी फर्स्ट टाइम म चाहिँ ट्राभल गर्दैछु। तपाईँको कहाँबाट भन्नुहुन्छ भने विमानबाट कटारी हुँदै धरान चतरा त्यहाँ हुँदै हामी आज निक्लिँदैछौँ। सो अल राइट, स्टे ट्युन माई च्यानल। होप यु विल इन्जोय। अनि यो नयाँ बाटो हिँड्नु होला सबैजना। आज फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु दामी बाटो। दामी दा यो बाटो, दामी बाटो दादा। यस अहिले पनि पुलहरू त बनिरहेको छ त यो बाटोमा, तर कोही कोही ठाउँ क्या त। अनि कहाँ हो दादा? ए ल त दामी रहेछ बाटो चाहिँ। अब अर्को पालि आउँदाखेरि यो बाटो हिँड्दै गर्नुपर्छ है। ओके दादा, बाई। बाटोहरू बनिरहेको रहेछ। यस अब यो बाटो चाहिँ मलाई लाग्छ 90% चाहिँ कम्प्लिट भइसकेको रहेछ होइन। अलिकति कम्प्लिट भएको छ। ठाउँ ठाउँमा पुलहरू तपाईँको बन्नलाई यस बनिरहेको छ। अब हो 1 वर्षभित्रमा त फाइनली यो बाटो चाहिँ एकदमै सही हुने रहेछ। हेर्नुहोस् न यो बाटो कस्तो दामी। 25 किलोमिटर छ धरान यहाँबाट होइन। सो हामी यताबाट देखौँ, हामी धरान गइरहेको छौँ। अब बाटो कस्तो रहेछ प्लिज कमेन्ट गर्नु होला। अनि यदि तपाईँ पनि काठमाडौँतिर जानुहुन्छ भने यो बाटो अवश्य एकपल्ट हिँड्नु होला। एकदमै फराकिलो होइन, सही रहेछ। दामी यार बाटो चाहिँ दामी लाग्छ। कति ठाउँमा तपाईँको बाटोहरू पनि एकदमै अलिकति बिग्रिरहेको रहेछ। अनकम्प्लिट छ नि त होइन। त्यो भएर पनि हो कन्स्ट्रक्सन भइरहेको छ। यस बाटो फाइनली कम्प्लिट भएपछि दामी हुनेछ यो बाटोमा ट्राभल गर्नलाई। यार तपाईँले देखिराख्नु भएको छ नि त होइन भिडियोमा पनि। ओ गाडी ठोकिएन यार। गड बहुत खतरा ठुल्ठुलो धुलो यार। अचानक जाउँ धुलो। अरे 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 बाटो अलिकति हेर्दै भाइ यिनीहरू जस धमाधम बाटो चाहिँ बनिरहेको छ। अलिकति त्यस्तो फेरि त्यसपछि दामी हुन्छ चौक होइन। होइन छोडेको छैन, गरेर आइरहेको छ। आयो 1 घन्टा भरमा खाइरहेको छ है। पुल बन्द छ त्यही भएर यसमा पिच लगाएर पुल बनिसक्छ अनि पिच हुन्छ होइन। दामी बाटो चाहिँ कम्प्लिट भएपछि दामी नै हुने रहेछ क्या।
कमेन्ट बिलो अनि अलिकति छ अब दामी बाटो आयो है। अब हेर्नुहोस् है दामी बाटो आयो। अब यो सालको ट्राभलिङ 2022 मा के गरियो यार। मनोकामना दर्शन गरियो जीवनमा। त्यसलाई म 2012 नै लिन्छु पाएँ होइन। मनोकामना पुग्नु गएको थियो पाथी भएर पुग्नु गएँ, लुक्सीनाथ पनि गएँ। पाथी भएर पनि पल्टाउनु गएको थियो मनोकामनाको गएको थियो। यसबाट फेरि हायसहरू पनि बाटो हिँड्दो रहेछ है हल्का हल्का। यो बाटो हिँड्नु थाल्दो रहेछ धेरै। अहिले काँक्रा भिटाको आएछ तपाईँ देख्नु सक्नुहुन्छ हेर्नु त ल। ल वो दामी बाटो दामी बाटो दामी बाटो। दामी बाटो यार। अब चाहिँ गर्मी हुन थाल्यो मलाई। केटाकेटी हो गर्मी हुन थाल्यो है। तर आयो साँच्ची होला ज्याकेट त खोल्नु नि पर्ने बेला। ल हेर्नुहोस् त साथी हो कस्तो राम्रो रहेछ भ्यू। हेर्नु त आकाश माथि पहाड वाउ वाउ टाइपको क्या। एनिवे फाइनली धेरै दिनपछि टिचरहरू पक्ले दर्दा राख्यो होइन। यो बाटोमा ट्राभल गर्ने अवसर पाएको थियो। सट्ट मैसँग मोबाइलले खिचिरहेको छु गाइस होइन। होप तपाईँहरूको लागि भनेर यहाँबाट मैले भिडियो बनाएर गर्नु त केही पनि छैन। मेमोरिज जस्ट मेमोरिजको लागि पनि हो। अनि नयाँ रुट हिँड्दाखेरि चाहिँ अब होइन हाम्रो नेपाली दाजुभाइहरूलाई छिटो हुन्छ यात्रा। एक्सिडेन्ट पनि कम भयो उता र यता होइन। अब यो बाटोमा तपाईँको बाटो हुँदै डिस्टर्बेन्स हुने। यो चाहिँ एकदमै फ्रिली क्या बाटो। होइन यो बाटो चाहिँ एकदमै दामी। होप यो भिडियो हेरेर कतिजनाले ट्राभल गर्नुहुन्छ कमेन्ट गरिदिनु होला है त। होप यु विल कमेन्ट बिलो होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो जर्नी। अनि हामी चाहिँ काठमाडौँबाट फर्किरहेको छु मैले। अनि यो बाटो ट्राभल गर्ने अवसर मिल्यो। बाटो चाहिँ दामी हो क्या। बाटो चाहिँ अब चाहिँ गर्मी भयो म ज्याकेट खोज्छु। बाटो बनिरहेको छ हेर्नु न तपाईँहरू देख्न सक्नुहुन्छ कन्स्ट्रक्सनको कामहरू। बाटो त्यसो अलिकति त्यस अफ रोड टाइपको। दम अगाडि कामहरू चलिरहेको छ। टाटा सुमो आयो। पुल बनिरहेको छ यहाँ। त्यो पुलको काम हो। पिलर लागिरहेको। सो फाइनली वी पहुँचा है कटारी। फाइनली हामी कटारी पुगिसकेको छौँ होइन।
धरान जाने कता हो कताबाट हो यो अनि कटारी बजार चाहिँ यो हो खानासाना खाने ठाउँ होटलहरू कता छ अङ्कल थ्याङ्क यू अङ्कल फाइनल्ली अहिले चाहिँ हामी कटारी बजार पनि आइसकेको छौँ होइन आज फर्स्ट टाइम है लाइफमै हामी सबैजनाकै फर्स्ट टाइम हो नि होइन मेरो टोली मेरो टिम हो Our destination. मोटर हुँदै यो चाहिँ थ्याङ्क यू भाइ Wait, are you ready? टन्ना खाली हो होइन त्यसपछि एकैचोटि धरानमै अब धरान पिटोरीमा गएर है डाइरेक्ट फाइनल्ली अहिले चाहिँ हामी राजावास पुगिसकेका छौँ अब हामी गाईघाट हुँदै धरान पुग्नेछौँ छिट्टै नै त्यसो आज यात्रा रमाइलो भइरहेको छ सो तपाईँहरूलाई पनि एकदम इन्जोय भइरहेको छ आजको भिडियोले भन्ने लागिरहेको छ मलाई होइन प्लिज कस्तो लाग्छ यो भिडियो कमेन्ट गर्नु होला के हो यस्तो कुकुर त नबाँधी क्या फेरि है कुकुरलाई हेर त ल नयाँ चिज देखेँ यार आज गाईघाट बजार अब चाहिँ साथीहरू हामी गाईघाट बजार आइसकेको छौँ अहिले ठ्याक्क 2:22 भएको छ हाम्रो गाडीमा सो दिउँसोको 2:22मा अहिले हामी गाईघाट आएको छौँ भने अब तपाईँको लगभग 75 किलोमिटर जति रहेको छ धरान सो अब पेट्रोल पनि सिद्धिसकेको छ हेर्नु सक्नुहुन्छ तपाईँहरूले पेट्रोल हाल भनिरहेको छ गाडीले पनि पेट्रोल पनि हाल्नुपर्ने छ साथीहरू यसै म पेट्रोल पम्पको नजिकमा छु है यो चाहिँ गाईघाट बजार रहेछ फाइनल्ली पेट्रोल पम्प भेटियो पेट्रोल लगाउँ पेट्रोल अब हाल्ने हो अनि त्यता फेरि ट्राभल सुरु हुन्छ फाइनल्ली आजको हाम्रो चतरा आइपुग्न लागेको छ यात्राको क्रममा सो एकदम रमाइलो यात्रा एकदमै डेन्जर यार पुल चाहिँ नि गाह्रो रहेछ तर बाटोसम्म फाइनल्ली हामी बराहा क्षेत्र आइपुगेको छौँ र हामी कम्ती भएर धरान कहाँको भित्रलाई धरान चाहिँ धरान जाने कि जाने
अर्को दाइ हो म काठमाडौँ कुरा फर्किँदैछु भोलि आउँछु है सो फाइनल्ली अहिले चाहिँ हामी अब कोशी चतरा आइपुगेको छौँ एकदमै रमाइलो बाटो होइन आजको ट्राभल एकदमै रमाइलो भयो हेर्नुहोस् अब हामी चाहिँ ठ्याक्कै कोशी ब्रिज आइपुगेको छ फाइनली आजको डेस्टिनेसन चाहिँ हाम्रो होइन कोशी चतरा आइपुगेको छौँ एकदम रमाइलो भयो आजको दामी ट्राभल सेफ ट्राभल अलिक स्लो ड्राइभ लङ लाइफ होइन रमाइलो भयो आजको भिडियो कोशी चतरा गएर हामी गर्छौँ पानी जातको के चढाउँछ आज आज का डेस्टिनेशन पहुंचा है पानी जाती है बहुत सो फाइनल्ली आजको भ्लग यति नै सो होप यु विल इन्जोय राम्रो भयो होला आजको टुर होइन यति भन्दै सी यु स्टे ट्युन माई च्यानल बाइ बाइ